नमस्कार दर्शकवृन्द, आज हामीले एकजना पाको नेतालाई अतिथिका रूपमा निम्ताएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जबरा आजको अध्यायमा हामीसँग हुनुहुन्छ। नमस्कार हजुर। नमस्कार नानी, आराम हुनुहुन्छ? सन्चै छु। तपाईँ हाम्रो हजुरबुवा पुस्ता पनि भन्दा हुने 75 वर्षको हुनुभएछ, उस्तै चमक छ मुहारमा, राज के हो? यो कारण, एउटा त कारण म एकदम नियमित कसरत गर्छु, दोस्रो कुरा चाहिँ मेरो छाक सानो छ, त्यसैले म खानै सक्दिनँ धेरै। अनि त्यो अनि मलाई फेरि त्यो अब जस्तो मान्छेहरू बाद खान्छन् होइन, त्यो मलाई त्यति साह्रो मन पर्दैन। अब भनौँ न त्यो गुलियो पनि मलाई धेरै मन पर्छ, नुन पनि टुवाक्क भाव मन पर्दैन त्यस्तो छ। अब हामीले हेर्दा त मोहन शमशेरको छोरा राणा खान नाति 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 छोरा नाति अलिक धेरै नै खाएर त्यस्तो भयो कि भनेर तपाईँ हजुर मान्छे धेरै दृष्टान्तको लागि म असाध्य कम भात खान्छु है। अब ती जम्मै कुराले गर्दाखेरिमा चाहिँ अलिकति फेरि मलाई चाहिँ त्यो फ्रेस फुडहरू मनपर्छ, सलाद मनपर्छ, फलफुल मनपर्छ होइन, ती जम्मैले चाहिँ हेल्प गर्छ। तपाईँको सक्रियता अझ लामो समय हुने हामीले सामान्यतया आकलन गर्न सक्छौँ। अध्यक्ष हुनुभएको छ, राष्ट्रिय अध्यक्ष, राष्ट्रिय अध्यक्ष, दुईवटा अध्यक्ष भएको नमुना पार्टी बनेको छ कि तपाईँहरूको? यो अस्थायी व्यवस्था हो, महाधिवेशनमा गएर फेरि एउटै अध्यक्ष हुन्छ। अहिले चाहिँ यो दुवैजनालाई अध्यक्ष चाहिएको हुनाले अध्यक्ष पद राख्नुभएको हो? अब यस्तो पऱ्यो कि अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा धेरै सिनियर मान्छेहरू परे, अब त्यहाँनिर भूतपूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ, वरिष्ठ नेता प्रकाश चन्द्र लोनी हुनुहुन्छ होइन, अब त्यो सबैलाई ठाउँ दिने कुरा पनि आयो। पार्टी चलाउँदाखेरिमा त्यो सबैको राय समेटेर गर्न सक्ने व्यवस्था गर्नु पऱ्यो। त्यो गर्नको लागि अहिले निर्देशन समितिको व्यवस्था गरिरहेको छ, एउटा सानो निर्देशन समिति। अब अहिले त हाम्रो कार्य सम्पादन त अलिक ठुलो होला जस्तो छ होइन, त्यसैले चाहिँ अलिक सानो निर्देशन समिति बनाउनु। त्यो निर्देशन समितिले पार्टीको सम्पूर्ण महत्त्वपूर्ण निर्णय, नीति र नियुक्ति गर्नु, अध्यक्षले ती कुराहरू कार्यान्वयन गर्नु। ए, भनेको तपाईँहरूले अथवा तपाईँ अध्यक्ष भएको बडीले चाहिँ नीति नियम बनाउने भयो, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ कमल थापाजी अध्यक्ष भएको बडी? नीति नियम मात्रै होइन, नियुक्ति पनि, नियुक्त पनि, नियुक्ति भन्नु, मन्त्री पठाउने कुरा भयो भने या चाहिँ पदाधिकारी बनाउने कुराहरू भयो भने। अब हामीले बुझ्दा नि दुवैजना अध्यक्ष भएपछि वरियता क्रममा तपाईँ अगाडि कि कमल थापा अगाडि, त्यो ठेगान गरिरहेको छैन, तर केन्द्रीय समितिको बैठक, कार्य सम्पादन बैठक कमलजी नै अध्यक्षता गर्नुहुन्छ। निर्देशन समितिको चाहिँ तपाईँ अध्यक्षता गर्नुहुन्छ, जहाँ सदस्य चाहिँ कमल थापा हुनुहुन्छ? बडो मजाको कम्बिनेसन तयार भएको छ। अनि यो पञ्चहरू सबै एकै ठाउँ आए, यो के गर्न लाए भनेर अरूहरूले भन्छन् कि, गर्न चाहिँ के लाउनु भएको हो? गर्नु कुरा बडो सरल कुरा हो कि, एउटा त के गर्न खोजियो हो भने आम कार्यकर्ताको माग के थियो भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी दुईवटा मिलोस्, मिलेपछि एउटा महत्त्वपूर्ण शक्ति हुन्छ होइन, अब अहिले 37 सांसद हुन्छ हाम्रो, एउटा त्यही त्यही कुरा। दोस्रो कुरा के भने मुलुकभित्र अहिले असाध्य अस्जिलो स्थितिहरू आइरहेछ, अब त्यो अस्जिलो स्थितिमा अलिकति मुलुकलाई दिशा दिन सक्ने एउटा पार्टी बनाऊ, त्यसलाई चाहिँ अब हामीले भन्दै आएछौँ एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति बनाऊँ भनेर त सुरुदेखि नै भन्दै आएको, त्यही निरन्तर प्रयास हो। तर तपाईँहरूले दिशा दिनका लागि पार्टी बनाउने त भन्नुभयो, तर यस्तो पार्टी बनाउनु भएको छ जसको दिशै छैन, कुनै डाइरेक्सनै छैन, कसरी भन्नुहुन्छ? अब तपाईँहरूको डाइरेक्सन गणतन्त्र कि राजतन्त्र, हिन्दू निरपेक्ष कि हिन्दू राज्य, अथवा धर्मनिरपेक्ष कि हिन्दू राज्य? हिन्दू राज्य हाम्रो दिशा। गणतन्त्र र राजतन्त्रमा चाहिँ अब हामीले पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रमा पुरा
प्रतिबद्ध भइसकेकै अवस्था छ. उहाँहरू कमलजीहरू राप्रवा नेपालबाट जो आए उहाँहरू राजतन्त्रप्रति प्रतिबद्ध संवैधानिक राजतन्त्रप्रति प्रतिबद्ध छन् होइन. अब यो दुईवटा कुरा रहँदा रहँदै कसरी अगाडि बढ्ने भन्दाखेरिमा हामीले के भनेका छौँ भने यसलाई लगेर महाधिवेशनमा निर्कयोग गर्ने भनेको अहिले तपाईँहरूको देशको जुन मूलभूत कुरा छ गणतन्त्र जुन बाटोमा अहिले सबै हिँडिराखेका छन् त्यो बाटो तपाईँहरूको हो भन्ने तय भइसकेको छैन. अब हाम्रो भइसकेकै हो तर अब अहिले चाहिँ महाधिवेशनमा लगेर यसलाई निर्कयोग गर्ने भनेका छ. महाधिवेशनमा त तपाईँ फर्केर फेरि संवैधानिक राजतन्त्रमा जानुपर्ने अवस्था पनि आउन सक्छ. अब मेरो आशा छ आउँदैन. त्यति सजिलै कमल थापाले आफूले जबरजस्त उठाएको माग एजेन्डा छोड्नु होला त होइन. उहाँले छोड्ने कुरो अब महाधिवेशनको प्रतिनिधिहरूले निर्कुल गर्दाखेरिमा जुन विचारधारालाई साथ दिन्छ त्यो त्यही नै भएर आउँछ. कमलजीको कुरा पनि हुँदैन मेरो पनि कुरा हुँदैन. भनेपछि त्यहाँ संवैधानिक राजतन्त्रको पक्षमा जान पनि सक्छ र तपाईँ त्यसमा फर्किन पनि सक्नुहुन्छ. होइन त्यो सम्भावनै छैन पटक्कै सम्भावना छैन भनेर त म भन्दिनँ है. तर अब अहिलेको अवस्था मुलुक धेरै अगाडि बढिसक्यो कि त्यसैले चाहिँ त्यति फर्किन सम्भव छैन. तपाईँको विचारमा चाहिँ अब राजतन्त्र फर्काउने कुरा सम्भावना छैन? सम्भावना छैन मेरो विचारमा. तर दुईजना बाघ एकै ठाउँमा हुनुहुन्छ, एकजना बाघले चाहिँ सम्भावना देख्नुहुन्छ अर्कोले देख्नुहुन्न, कसरी एकै ठाउँ बस्न सक्नुहुन्छ एउटै खोरमा? होइन तिन चार महिनापछि त यो कुन खोर भनेर ठ्या नै हुन्छ. अहिले मात्रै हो. अब अहिले जुन दुई अध्यक्षको व्यवस्था पनि त्यो अस्थायी हो. यो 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 मूल विषयमा यो अत्यन्त महत्त्वपूर्ण विषय यो यो कुनै सन्देह छैन. यो अत्यन्त यो विषयमा रहेको दुविधा पनि महाधिवेशनपछि बढ्छ. तपाईँको कन्भिक्सन चाहिँ के हो कि गणतन्त्रमा जान्छौँ? हो मेरो त हर प्रयास त्यही गरिरहन्छ. महाधिवेशन प्रतिनिधिद्वारा गणतन्त्र पारित गर्ने मेरो प्रयास मेरो प्रयत्न रहन्छ. तपाईँको अलिकति राजपरिवारप्रतिको वितृष्णाको कारणले गर्दा पनि गणतन्त्र भनिराख्नु भएको हो कि पोलिटिकल कारणले नै हो? हेर्नुहोस् अब म जन्मिँदा राणा सिस्टम थियो यो मुलुकमा. राणा सिस्टम गएर बौद्धले प्रजातन्त्र पहिलो आयो नि. त्यसको पनि आत्मसात गरेँ मैले. पछि पञ्चायत गएपछि बौद्धले प्रजातन्त्र आयो, संवैधानिक राजतन्त्र रह्यो, हामीले त्यही कुरा स्वीकारेर अगाडि बढेका थियौँ. संविधान सभामा पहिलो संविधान सभा गणतन्त्र गणतन्त्र कुरा गणतन्त्र कि राजतन्त्र भनेर कुरा लग्यो है. त्यो बेला हामीले गणतन्त्रको पक्षमा उकालत गरेका थिएन. तर जब 94% मान्छेले गणतन्त्र घोषणा पत्र भएको पार्टीलाई भोट दिए, हामीले जनताको निर्णयलाई सिरोधार गर्यौँ. तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभयो कि राजनीतिमा जनताको मतलाई स्वीकार गर्न सक्नुपर्छ. हो नि राजनीति के को लागि त यो मुलुकको जनताको लागि होइन अरू कसको लागि? नत्र त तपाईँ जन्मेको तपाईँ बसेको सिंहदरबार त तपाईँको घर थियो. लक्ष्मी बासु जन्मिया चाहिँ सिंहदरबार होइन, सिंहदरबारमा म बसेँ. मेरो बाजु महाराज भएपछि म त्यहाँ बसेँ. कति सहजै तपाईँ परिस्थितिलाई स्वीकार गर्न सक्नुहुन्छ, यो एउटा ठुलो कौशलता पनि हो. त्यसपछि अब सरकारमा सहभागी हुने कि नहुने भन्नेमै पनि फेरि तपाईँहरूको बेमेल होला. विवाद रह्यो पहिले 3 महिना अगाडि, यसमा विवाद रह्यो. तपाईँले भन्नुभएको थियो कि कमल थापाले माफी नमागेसम्म एकता पनि हुँदैन. माफी कतै माग्नुभयो? अब छोड्नुहोस् त्यस्तो कुराहरू. अब यहाँ त्यतापट्टि जाने काम चाहिँ अब सरकारमा जाने कि नजाने सायद छँदैछौँ नि हामी. अब कि त फिर्ता आउने होला कि थप्ने होला. थप्नैपट्टि त होला. केही कुरा भएको छ थप्ने बारेमा? भइसकेको छ. मैले सुनेको तपाईँहरूले स्थानीय विकास र उप प्रधानमन्त्री माग्नुभएको छ. हामीले केही मागेको छैन. अहिले कमलजीले पनि केही माग्नु भएको छ जस्तो लाग्यो मलाई. तर सरकारमा निरन्तर तपाईँहरू रहिराख्नुहुन्छ?
हामी रहन्छौँ, फिर्ता बोलाउने कुरा छैन। यो चाहिँ कमल थापाजीको पनि समर्थन छ यसमा, उहाँले स्वीकार्नु भएको छ भन्नु। अनि यो संविधान संशोधनलाई लिएर जुन किसिमको अहिले बहस आइराखेको छ नि, तपाईँ के ठान्नुहुन्छ? संविधान संशोधन गर्नुपर्छ अथवा गर्नु हुँदैन, के छ? होइन, यो संविधान संशोधनको पक्षमा त हामी पहिल्यै सकारात्मक थियौँ नि। हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले त दुई मध्य प्रदेश हुनुपर्छ भनेर आफ्नो दोस्रो संविधान सभाको घोषणा पत्रमै उल्लेख गरेका छ। अब दुईवटा अर्को माग, जस्तो कि यो माथिल्लो सदनमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्दाखेरिमा अलिक बढी जनसङ्ख्यालाई आधार दिएर गर्नुपर्छ भन्ने कुरा पनि हामीले मानेको हो। अब नागरिकको के अङ्गीकृत नागरिकलाई माथिल्लो पद दिनेमा अहिले चारवटा पद नदिने भनेको छ, हामी चाहिँ अलिकति बढी हुनुपर्ने, नजाने पद अलिकति बढी हुनु, पदको सङ्ख्या बढाउनु पर्यो जहाँ चाहिँ अङ्गीकृत नागरिक जान नसक्ने भन्ने हाम्रो सोच थियो। उपचारमा अहिले चाहिँ सहमति भएको जस्तो देखिन्छ। कुन कुन पदमा? चार होइन, पाँच हो। कुन कुन पदमा? प्रेसिडेन्ट, प्रधानमन्त्री, सुरक्षा प्रमुख, तिनैवटा। तिनवटा प्रधान न्यायाधीशको बारेमा के छ? छैन रहेछ अहिले चाहिँ। त्यही हो हाम्रो भनाइ छ, प्रधान न्यायाधीश र सभामुख पनि त्यो हुनुहुन्न भने हाम्रो चाहिँ। भनेको तपाईँले बडो महत्त्वपूर्ण कुरा आधिकारिक रूपमा भनिदिनुहुन्छ कि राष्ट्रपति, प्रधानमन्त्री, तिनवटा सुरक्षा निकायको प्रमुख बाहेक अरू पदमा चाहिँ अङ्गीकृतलाई पनि दिने गरी सहमति हुँदैछ। मैले सुने त्यो हो कि, मैले सुने त्यो। त्यसमा तपाईँहरूको रिजर्भेसन छ कि छैन? अब मैले बताइहालेँ तपाईँलाई हाम्रो सोच के हो भने, उप के अरे प्रधान न्यायाधीश र सभामुख पनि त्यो पद अङ्गीकृत नागरिकलाई दिनुहुन्न। त्यसपछि तराईमा दुईवटा मात्रै प्रदेश हुनुपर्छ भन्ने तपाईँहरूको पार्टीकै धारणा? पार्टीकै धारणा यो त, तर केपी ओलीजीको दृष्टिकोणबाट भन्यो भने त्यो त देश टुक्राउने धारणा हो। मलाई एउटा सरल जवाफ दिनुहोस् न, तपाईँले पूर्वमा मात्रै तराईको प्रदेश बनाउँदाखेरिमा चाहिँ हुने, पश्चिममा चाहिँ पहाडको जिल्ला टाँस्नै पर्ने कि मिल्ने तर्क हो? यतातिर आएर तपाईँले पाल्पा र आरखाँची चाहिँ तराईसित जोड्नुपर्ने, उहाँ बर्दिया र बाँकेमा गएर सुर्खेत जोड्नु नपर्ने, यो मिल्दो तर्क हो? हामी जनताहरू चाहिँ जस्तो तपाईँको कुरा सुन्दा पनि हो जस्तो लाग्ने, केपी ओलीजीका कुरा सुन्दा नि हो जस्तो लाग्ने, यो हामी गुमराहमा चाहिँ कसरी परिरहेछौँ? खोइ मैले गुमराहमा किन पर्नु मलाई थाहा छैन, मलाई प्रश्न लाग्छ यो कुरा होइन। पश्चिमपट्टि जे पूर्वपट्टि जे गर्यो पश्चिमपट्टि उही गर्नु पर्, उही गर्दा खतरनाक हुने, राष्ट्रियता खतरामा पर्ने कसरी आउँछ भने? कि दुईतिरै गर्नुहुन्छ होइन? यदि टुक्रिने नै हो भने दुई नम्बर प्रदेशले पनि मुलुक टुक्रिन सक्छ भन्ने तर्क मान्ने हो भने त्यही पूर्वमा गएर पश्चिममा पनि गर्नु पर्यो, जोड्नै पर्छ भने सुरक्षित पनि जोड्नु पऱ्यो, पाल्पा मात्र जोडेर भयो कि? यो हो तर्क। तर यो चाहिँ अहिले जुन संशोधनको कुरा निस्किरहेछ, तपाईँहरूले भनिराख्नु भएको छ कि हामी राष्ट्रवादी शक्ति हौँ, अझ ठुलो विशाल शक्तिहरूलाई बनाउने भन्न हामी एकजुट भएका हौँ, तर यो संशोधन चाहिँ यहाँ संशोधन गर्ने र पारी सुनाउनलाई गर्न लागि हो भन्ने? बिल्कुलै होइन, यो सम्बोधन, यो संशोधन मुलुकको एक तिहाई पाटोलाई सम्बोधन गर्नलाई गर्ने, एक तिहाई पाटोलाई त मैले त मधेसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा त आज होइन कि, मैले त धेरै अगाडिदेखि बोल्दै आएको छु। मैले समावेशिता, अहिले समावेशी, त्यो समावेशी भन्ने शब्द जन्मिनुभन्दा अगाडि मैले यो मधेसमाथि भएको अन्याय, जनजाति भएको माथि भएको अन्याय, दलितमाथि भएको अन्याय र मुसलमानमाथि भएको अन्याय, यी कुराहरू सच्चा यो आज होइन, राजनीतिमा पस्नुभन्दा अगाडि म कर्मचारी हुँदाखेरि 45 वर्ष अगाडिदेखि म यो भन्दै आएको छु। त्यसैले यो कसैले कसैलाई खुसी पार्न भन्नाले, कसै बा अन्तको अन्तलाई खुसी पार्न गरे होइन, यही देशको मान्छेलाई खुसी पार्न गरे। धेरैलाई जानकारी नहुन सक्छ कि नेपालको अन्तिम राणा प्रधानमन्त्रीको नाति कुनै बेला
स्थानीय विकास मन्त्रालयको कर्मचारी पनि हुनुहुन्थ्यो। स्थानीय विकास होइन, गृह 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 गृहमा म सहसचिव थिएँ। त्यति बेला तपाईँले यो कुरा भन्नुभएको थियो कि हामीले मधेसलाई समेट्नुपर्छ अथवा जनजाति आदिवासीहरूलाई पनि समेट्नु, त्यो मैले कुरा भनेको थिएँ। मैले यो त्रिभुवन युनिभर्सिटीको एमए क्लासमा गएर यो यो कुरा बोलेँ। यो बोलेको र त्यो बेलाको वर्गीय प्रणाली के त्यो राणा सिस्टममा दोस्रो दर्जामा बस्ने मान्छेहरू चाहिँ अझै डोमिनेट गर्छन् प्रशासनमा भनेर मैले तत्काल प्रधानमन्त्री र उप प्रधानमन्त्रीको उदाहरण पनि दिएको थिएँ। त्यो त्यसको बापत मलाई भोलिपल्ट खोसियो। तपाईँ जागिरबाट खोसियो, तपाईँले विद्रोही स्वभावको हुनु परेछ। त्यसैले मान्छेले बडो सजिलोसित कुरा हेर्छन् के जे सोच राखे पनि एउटा बानी छ हाम्रो के त्यो हिंसालाई खुसी पार्न गऱ्यो कसलाई खुसी पार्न गऱ्यो भने यो मुलुकको मान्छेलाई त खुसी पार्नु पनि त हुन्छ नि होइन। तपाईँ नै भन्नुहोस् न त्यो बेलाको अवस्था तपाईँले हेऱ्यो भने यो चार थरीलाई त अन्याय पर्या हो, सदियोको अन्याय बोक्या हो। तर त्यो भूगोल पहाडसँग जोड्दाखेरि चाहिँ अन्याय हुने नजोड्दा न्याय हुने पनि त्यो तर्कसङ्गत भएन नि। त्यो होइन, यो भू उनीहरूको एउटा दृष्टिकोण हो कि मधेसको। हामी आफ्नै आफ्नै हिसाबले बस्न पाउँ, हामी आफ्नै हिसाबले प्रान्त बस्न पाउँ। पूर्वमा हामीले दिइरहेछौँ, अब हाम्रो भने पश्चिममा पनि दियो, यो जायज कुरा हो। र मैले तपाईँलाई भने नि यस्ता कुरा आज होइन 45 वर्ष अगाडिदेखि गरेर आएको। अहिले एमाले तराई र मधेसलाई अलग गर्ने कुरा हामी मान्दैनौँ भनेर अहिले आन्दोलन पनि छेडिराखेको छ। एमालेलाई किनारामा राखेर रा, तपाईँहरू मात्रै मिलेर सत्तारूढ दलहरू मात्रै मिलेर संविधान संशोधन गर्न सम्भव छ? अब मलाई सोध्नुभयो भने अहिलेको स्थिति यो बडो खतरनाक स्थितिमा मुलुक पुगेको छ। यही कुरा होइन, हामीले मुलुकको एक तिहाई पाटोलाई सम्बोधन गर्ने कि नगर्ने भन्ने कुरा छ। अहिले त्यो हुनुपर्छ भनेर हामीले सोचेका छौँ। अब त्यो हुन पाएन भने र यहाँनिर चाहिँ व्यापक आन्दोलन छेडियो भने के खतरा हुन्छ हेर्नुहोस्। एमाले मधेसले संसद चाहिँ अवरुद्ध गर्दा आन्दोलन गर्दा उनीहरूले यो यो कुरा गैर जिम्मेवार हो भनेर भनेका थिए। जुन कुरा मधेसीले गर्दाखेरि गैर जिम्मेवार भयो भनेर भनिरहेको छ, एमाले आफै त्यही गरिरहेछ, आफ्नै कुरा आफै काटिरहेछ। र खतरा के छ भने हेर्नुहोस्, यसरी यो अगाडि बढ्यो भने चुनावै नहुन सक्छ। चुनाव भएन भने संविधान कार्यान्वयन हुँदैन। स्थानीय निकायको चुनाव हुनै पर्छ भन्ने पार्टी एमाले हो। अहिलेको जुन काम एमाले अगाडि बढाएको छ त्यसले चाहिँ उनीहरूले चाहेको स्थानीय निकायको चुनाव असम्भव हुने काम गरिरहेछ। त्यसैले के मलाई चाहिँ यो अन्तर्विरोधाभास पूर्ण व्यवहार भयो भन्ने लाग्छ है। म फेरि कुनै किसिमबाट एमालेलाई कुनै अनादर गरेर यो कुरा भने होइन, तर एमाले जुन अङ्गीकृतलाई प्रमुख पदमा पुगाउनु हुँदैन भन्ने लगायतको कति प्रमुख पदमा पुर्याउनुहुन्न भनेर चारवटा मात्रै नभएदेखि अब मैले भने दुईवटा अर्को थप्नुपर्छ भनेर होइन, एमाले कतिवटा थप्नु पाउँछ त्यो कुरा हेरेर कम्प्रोमाइज गर। तर यथास्थितिमा हामीले समस्याको हल निकालेनौँ भने तपाईँ जोखिम देख्नुहुन्छ? जोखिम देखिरहेको छु म। त्यो जोखिम के हुनसक्छ? अहिले भर्खरै भने तपाईँ स्थानीय निकाय नहुने, चुनाव नहुने, स्थानीय निकाय चुनाव नहुने बित्तिकै त संविधान कार्यान्वयन हुँदैन। अब संविधान कार्यान्वयन भयो भने कहाँ कहाँ पुगिन्छ विचार गर्नुहोस्। हामीले 74 को म शान्त सम्बन्ध सेरोफेरोमा त हामीले सबै कुरा गरिसक्नुपर्ने छ। त्यही त होइन, अन्त पहिल्यै कदममा हामी असफल भयौँ भने तपाईँ केपी ओलीको प्रधानमन्त्रीत्वमा पनि पार्टी सरकारमा थियो, त्यति बेला
कुन कुन कुरामा संशोधन गर्ने तयारी भइराखेको थियो? आज जुन कुरामा उहाँहरूले अब्जेक्सन जनाउनु भएको थियो त्यो कुरामा पहिला उहाँ सहमति भएको थियो यो रूपमा यो दुई दुई प्रान्त यसरी बनाउने भनेर त उहाँले त्यो बेला कदापि भन्नुभएको थियो. यो यस कुरामा चाहे माधवजी होस् चाहे झलनाथजी होस् चाहे केपीजी होस् है सबैजना अलिकति कट्टरै हुनुहुन्थ्यो. तर पनि उहाँहरूले एउटा समिति बनाएर मधेसको समस्या समाधान गरौँ भन्ने कुरासम्म भन्नुभयो. हामी गर्दै गर्दैनौँ कि सम्बोधन भनेर भने अब मेरो फरक मत त म त्यो सरकारमा हुँदा पनि थियो. मेरो भन्नाले राप्रपाको तपाईँ चाहिँ दुई प्रदेश हुनुपर्छ भन्ने होइन हाम्रो त पार्टी घोषणापत्रमै छ. तर त्यो त्यति धेरै बाहिर धेरै चर्चामा आएको रहेनछ कि खोइ मैले त धेरै ठाउँमा बोलेको छु यो कुरा किन चर्चित भएन थाहा छ. तपाईँ अक्सफोर्डबाट विश्वविख्यात युनिभर्सिटीबाट पढ्नुभयो सत्ता सञ्चालनमा पनि 40 वर्ष अगाडिदेखि हुनुहुन्छ तपाईँ यो यात्रु रूपमा देशको विकास चाहिँ किन हुन सकेन? दुई कारणले के यो एउटा कारण अनि हामी सानो चित्त गरेर हेर्ने गर्छौँ कि हामी मुलुकको व्यापक विकास कसरी गर्ने भनेर हामी हेर्ने बानी नै छैन. दोस्रो कुरा यहाँ राजनेतृत्व पनि त्यति विकसित हुन सकेन. अब पछि आएर त अब यो बौद्धल्य कालमा बौद्धल्य कालमा त के हुन थाल्यो भने चाहिँ कि राष्ट्रको स्वार्थभन्दा पार्टीको स्वार्थ बढी महत्त्वपूर्ण भएर गयो. यस्तो पार्टीजान सोच भयो भने मुलुक बन्दैन कि त अब राजनेतृत्व नभएपछि भिजन पनि हुँदैन होइन. तपाईँ कुनै एउटा त्यस्तो उदाहरण दिन सक्नुहुन्छ कि देशभन्दा पार्टी महत्त्वपूर्ण भएका कारणले गर्दा देशलाई जोखिम भएको? अब केपी ओली सरकार भएको बखत कर्मचारीको ट्रेड युनियनको चुनाव गरियो. अब तपाईँले लगेर सिभिल सर्भिस होइन मुलुकको कर्मचारीहरू भएको ठाउँमा तपाईँहरूले राजनीति घुसाएपछि त्यो उनीहरूले कसरी चाहिँ पार्टिजान स्पिरिटभन्दा माथि उठेर काम गर्न सक्छन्? उनीहरू पनि एउटा दलको अङ्ग भए. संसारमा तपाईँले अरू भागमा हेर्नु अब कम्युनिस्ट मुलुकमा बाहेक यो सिभिल सर्भिसलाई कहिले पनि राजनीतिकरण गर्नु. युरोपमा गएर हेर्नुहोस् अमेरिकामा गएर हेर्नुहोस् बेलायतमा झन् कुरै छैन होइन. त्यो चलाउँछ कि तपाईँको दिव्य दृष्टिले हेर्दा यो मुलुक अब यसै गरी जाँदा हामी विकासको गति लिन सक्छौँ अथवा ट्र्याक चेन्ज गर्नुपर्नेछ? बाध्यता एउटा छ हेर्नुहोस् हामी दुईवटा ठुलो मुलुकको बिचमा बसेका छौँ दुईटै द्रुतर गतिले विकास गरिरहेछ. अब प्रकृतिले भ्याक्युम सहन के अब हामीले यही स्नेल स्पेसमा अगाडि बढ्ने हो भने हामीलाई मुलुक त रहला तर हामीले शिर उठाएर जाने ठाउँ हुँदै त्यसैले हामी हिन्दुस्तान र चिनको प्रगतिले हामीलाई प्रगति गर्ने बाध्यता पारेको छ. हामीले प्रगति गर्नै पर्छ सजिलो पनि छ नि गर्ने हो भने हाम्रो एउटै कुरा राम्ररी विकास गरौँ जलस्रोत. जलस्रोतको हामीले राम्ररी विकास गर्यौँ भने त्यसमा चाहिँ हामीले फड्को माऱ्यौँ भने हाम्रो यो व्यापारको घाटा पनि सल्टिन्छ. हाम्रो मुलुकको धेरै ठाउँमा कुना काप्चामा विकास पुग्छ अनि आधुनिकरण ग्रामीण क्षेत्रमा हुन्छ. यी जम्मै कुरा आउँछ के अनि धेरै मान्छेले काम पनि पाउँछन् होइन. हाम्रो तिनवटा असाध्य राम्रो चिज छ के नेपालको जलस्रोत पर्यटन र हाम्रो कृषिमा पनि नगदे बाली चाहिँ असाध्य फलदायी छ. यो तिनवटा कुरामा हामीले चाहिँ जोड दिएर विकास गर्ने हो भने चाँडै नेपाल अगाडि बढ्न सक्छ. तर त्यसका लागि एउटा राजनेता अथवा स्ट्रङ सरकार चाहियो हो. अब हेर्नुहोस् हिन्दुस्तानमै मोदी आएर कस्तो फरक भयो होइन.
जाँदाखेरि म तपाईँलाई यदि तपाईँले अनुमति दिनुहुन्छ भने एउटा पारिवारिक प्रश्न गर्न चाहन्छु। तपाईँको पुत्री देव्यानी राणा धेरै नेपालीको मनमा हुनुहुन्छ, उहाँको पारिवारिक विग्रह भएको भनेर समाचार आएको थियो, त्यो सत्यता हो? के विग्रह? उहाँको पारिवारिक रूपमा अलिकति तनाव छ भनेर पत्र पत्रिकामा समाचार आएको थियो। केही समस्याहरू छन्, अब त्यो त्यसमा किन गइरहने र होइन, उसको उसको व्यक्तिगत जीवन हो, उसले धेरै भोगिसकेका छ, उसको उसलाई चाहिँ म चर्चा बनाउन चाहन्न। तपाईँको यो खुलस्त संवादका लागि हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद।